हेलो फ्रेन्ड्स, आजको चाहिँ यस भिडियोमा तपाईहरुलाई स्वागत छ। आजको चाहिँ यस भिडियोमा हामी च्याट जीपीटी जुन अहिले गुगललाई पनि फ्लप गर्न जाने छ, जुन टेक्नोलोजीले गुगललाई पनि च्यालेन्ज गरिदिएको छ कि गुगलले पनि रिप्लेस गर्न सकिन्छ भने त्यो टेक्नोलोजीको बारेमा आज हामी जान्न जाँदैछौँ। त्यो च्याट जीपीटीले कसरी हामी नेपालबाट लगइन गर्न सकिन्छ मोबाइलतिर, त्यो मोबाइलबाट म तपाईहरुले शेयर गर्न जाँदैछु किनकि यो इलन मस्कको प्रोजेक्ट हो, जुन कि प्रोजेक्ट 5 दिनमा 1 मिलियन क्रस गरेको थियो। त्यो 1 मिलियन क्रस गर्नको लागि हाम्रो युट्युबलाई 8 मन्थ र फेसबुकलाई 10 मन्थ जति लागेको थियो यो सबैले 1 मिलियन ट्राफिक क्रस गर्नको लागि। तर यहाँ यो इलन मस्कको प्रोजेक्ट जुन यो च्याट जीपीटी छ, जुन कि 5 डेजमा 1 मिलियन क्रस गरिसकेको छ। त्यसको बारेमा हामी नेपालबाट कसरी त्यसलाई युज गर्न सकिन्छ, त्यसको फिचर के हो कि गुगललाई पनि फ्लप, गुगल, माइक्रोसफ्ट, एमाजोन यिनीहरू जस्तोसँग टक्कर लिन तयार भएको छ त्यो च्याट जीपीटी। त्यसलाई हामी ट्राई गर्न जाँदैछौँ। त्यसलाई सबभन्दा पहिला त्यसमा हामी एकाउन्ट बनाउनुपर्छ। एकाउन्ट बनाउनको लागि यहाँ साइन अपमा क्लिक गर्नु होला। यहाँ मोबाइलमा बताउँदैछु, पीसीको लागि म पीसीमा तपाईहरुलाई भिडियो बनाइदिन्छु। तपाईसँग च्यानललाई सब्स्क्राइब गरेर बस्नु होला किनकि यसमा अहिले म मोबाइलले तपाईहरुले म चेक गर्छु। ठीक छ, सबभन्दा पहिला नेट अलि स्लो भएको कारण अलि लोड लिइरहेछ। तपाईहरुको कनेक्सन सेक्युर पनि एकचोटि फर्स्टमा यो चेक गर्छ। मेरो कनेक्सन सेक्युर चेक भइसकेको कारण यति अलि स्लो भइरहेछ यसमा। अनि तपाईहरु यो इन्टरफेस खुलिसकेपछि अनि तपाईहरु सिम्पली यसमा लगइन गर्नु होला। इमेल आइडी र पासवर्ड माग्छ अनि त्यसपछि यसले गुगललाई रिप्लेस गर्न एकदम यति उपयोगी छ कि यसले तपाईहरुसँग इमेल आइडी पासवर्ड थाहा छैन भने डाइरेक्ट कन्टिन्यू विथ गुगल गरिदिनु होला। यो अटोमेटिक तपाईको गुगलबाट तपाईको यसमा जुन एकाउन्ट छ जुन एकाउन्टबाट गर्नु होला किनकि यस्तो एकाउन्टबाट गर्नु किनकि यो न्यू रिसेन्ट टेक्नोलोजी हो कि तपाईहरुको च्यानल वेबसाइटहरु छ भने त्यो डाटा लिक नहोस् किनकि यो अहिले धेरै एडभान्स टेक्नोलोजी छ। दिन प्रतिदिन यसको एडभान्समेन्ट बढ्दै जान्छ। त्यसकारण तपाईहरु आफ्नो लोकल एकाउन्टले नै लगइन गरेर पहिले ट्राई गर्नु होला किनकि यसको अहिले राम्रो भर्जन अहिले लन्च भएको छैन, जस्ट यो डेमो भर्जन हो। यसमा तपाईहरुले आफ्नो नम्बर दिनुपर्छ, सेलेक्ट यहाँबाट कन्ट्री कोड सिलेक्ट गर्नुपर्छ अनि त्यसपछि यहाँ तपाईहरुले आफ्नो नम्बर दिनुपर्छ। नम्बर दिइसकेपछि अब तपाईहरुको सेन्ड कोड एउटा मतलब मेसेज थ्रु तपाईहरुमा कोड आउँछ। यदि तपाईहरुको अटो फिल अन छ भने यसमा अटोमेटिक कोड दिन्छ र यहाँबाट कपी गर्नु होला अनि यहाँ भेरिफाई गरिसकेपछि यहाँबाट अटोमेटिक यो ओपन भइहाल्छ। अनि यसपछि यसलाई ओपन भइसकेपछि हामी एकाउन्ट क्रिएट भइसक्यो अनि यसपछि यसमा जस्तो क्वेशन जुन पनि क्वेशन प्रोग्रामिङ म्याथ रिलेटेड जस्तो पनि क्वेशनलाई तपाईहरु यहाँबाट इजिली एसेस गर्न सक्नुहुन्छ। यहाँबाट नेक्स्ट तपाईहरुले यो च्याट जीपीटी हाउ वी कलेक्ट डाटा कन्भर्सेसन मेबी रिभ्यू एआई ट्रेनर यो सबै सिस्टमहरु प्लिज डु नट शेयर एनी सेन्सिटिभ इन्फर्मेसन भनिरहेछ। यसले तपाईहरुले नेक्स्ट गर्नुपर्छ अनि त्यसपछि यहाँ डन गर्नुपर्छ। डन गरिसकेपछि यहाँबाट तपाईहरुलाई यसको इन्टरफेस चाहिँ यही इन्टरफेस हो। यस्तै इन्टरफेस तपाईहरुमा पनि खुल्छ। अब यो इन्टरफेसमा यहाँ तपाईहरुलाई के चाहियो, यदि तपाईहरुलाई 5 डेजको लागि लिभ लेटर पनि चाहियो भने लिभ लेटर, लभ लेटर हैन भाइ, लिभ लेटर पनि यहाँबाट लेख्न सकिन्छ। राइट 5 days leave later due to fever। ठन्डीमा त फिभर लाग्दैन तर पनि एउटा हेरौँ कस्तो यसको किन यो यति पपुलर भएको छ भन्दा क्वेशन सोद्धाखेरि कस्तो आइरहेछ अनि गुगलको कम्पेयरमा कस्तो भइरहेछ। गुगलमा हामी यो क्वेशन सर्च गर्दाखेरि त्यसमा धेरै साइटहरु र धेरै टेक्स्टहरु आउँछ। त्यसमा हामीले क्लिक गरेर 5-6वटा साइटहरु हेरेर त्यसपछि हामीले पढेर आफूले रिकग्नाइज गर्नुपर्छ कि यसमा कुन राइट हो, कुन हाम्रो लागि उपयोगी हो। तर यो एआई जुन जस्तो यो ओपन एआईले लन्च गरेको जुन यो छ नि यो टेक्नोलोजी च्याट जीपीटी जुन टेक्नोलोजीले यसमा इजिली तपाईहरु यहाँबाट इजिली तरिकाले यहाँबाट लेख्न सक्नुहुन्छ। ठीक छ, अनि यति गरिसकेपछि तपाईहरु इन्टरमा क्लिक गरिसकेपछि यसले सबै नन स्टप डाइरेक्टली तपाईहरुको जस्तो कन्टेन्ट यहाँ बनाउन भन्नुभयो त्यस्तो कन्टेन्ट 5 दिनको लागि तपाईहरु अन फिभरको लागि यहाँ भनेछु सबै नन स्टप डाइरेक्ट लेखिदिन्छ यो च्याट जीपीटीले। एकदम हेर्नुस् कति फास्ट यहाँ लेख्दैछ, जस्तो पनि क्वेशनको लागि सोल्भ गरिदिन्छ, जस्तो पनि क्वेशन हेर्नुस्। अब तपाईहरु यहाँबाट पढ्नुस् कति राम्रो राइटिङ यसमा लेखेको छ। 5 डेजको लिभ लेटर लेखेको छु। आई एम राइटिङ रिक्वेस्ट टु लिभ एब्सेन्स फर पिरियड 5 डेज स्टार्टिङ डेट यहाँ लेख्नु जुन डेटदेखि छ जुन अनि त्यसमा इन्डिङ डेट। यति भइसकेपछि अनफर्चुनेटली आई हेभ बीन सफरिङ फ्रम अ फिभर एन्ड हेभ बीन यसमा यति तपाईहरुलाई एकदम युनिक कन्टेन्ट दिन्छ। यही क्वेशन यदि फेरि म सर्च गर्छु भने यो यसको लेख्ने जुन डिजाइन छ जुन डिजाइनले लेखेको छ यसलाई युनिक गरिदिन्छ के अर्को तरिका लेख्छ किनकि एउटै क्वेशन मतलब अर्को साइटबाट तपाईहरु ओपन गर्नुहुन्छ भने प्रत्येक व्यक्तिले ओपन गरेको साइटबाट तपाईहरु सेम कन्टेन्ट पढ्नुहुन्छ। तर यसमा तपाईहरुले सेम क्वेशन हाल्दाखेरि पनि नि डिफ्रेन्ट तरिकाले एन्सर दिन्छ। कन्टेन्टको सेन्स त्यही हुन्छ तर पनि यसको वर्ड जुन युज गर्छ त्यो वर्ड अलि एडभान्स अलि लो गरेर यस्तो एकदम कन्टेन्टलाई युनिक तपाईहरुले दिन्छ। एसे पनि लेख्न भन्नुहुन्छ भने एउटै एसेमा 3 चोटी सर्च गर्छु भने त्यो 3टै चोटी डिफ्रेन्ट तरिकाले आउँछ। तर एउटै एसे म सर्च गर्छु भने जुनै यदि ब्लगबाट आइरहेछ भने मैले गुगलबाट आइरहेछ भने तपाईहरु यहाँबाट गुगलमा यहाँ सर्च गर्छु भने कम्पेयरमा यहाँ हेर्न सक्नुहुन्छ। तपाईहरु गुगलमा लिभ एप्लिकेसन म भन्छु भने लिभ
लिभ एप्लिकेसन फर 5 days LEAV लिभ एप्लिकेसन यहाँ लेखेर सर्च हान्छु भने यहाँ यसमा धेरै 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 इमेजहरू आउँछ। यसपछि मलाई सबै सर्च गरेर पढेर अनि गर्नुपर्छ। अनि यो च्याट जिपिटीको जुन फेसिलिटी छ, जुन च्याट जिपिटीले मजाले 1 सेकेन्डमा 1 छिनमा तपाईँको जुन कन्टेन्ट चाहियो त्यो कन्टेन्ट आफूले रिकगनाइज गरेर कुन यसमा राइट हो त्यो कन्टेन्टलाई तपाईँहरूले दिन्छ। त्यसकारण यो च्याट जिपिटी एकदम रिसेन्ट ट्रेन्ड टेक्नोलोजी भएको छ, किनकि यो टेक्नोलोजीको युज गरेर इलन मस्क अहिले गुगललाई पनि च्यालेन्ज गरिरहेको छ, फेसबुकलाई पनि च्यालेन्ज गरिरहेको छ। त्यसकारण तपाईँहरूलाई म यो टेक्नोलोजीसँग इन्ट्रोड्युस गराएको कि तपाईँहरू अनि यस्तै यसको फुल भर्जन युज गर्नको लागि तपाईँहरू च्यानललाई सब्सक्राइब गरेर बस्नु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला।